अपराधिक गतिविधिमा संलग्न रहेका 2 सांसदलाई संसदीय गतिविधिमा संलग्न नगराउन संसद सचिवालय, प्रहरी प्रधान कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्र। कान्तिपुर समाचारमा आज सरकार गठनका लागि सक्रिय सत्ता गठबन्धन दलहरूबीचमा भागबण्डामा अझै कुरा मिलेन। संसद अधिवेशन आह्वानमा अन्यल। 10 वर्ष नेपाल आउन नपाउने गरी अन्तर्राष्ट्रिय अपराधी चार्ल्स सोब्राजलाई फ्रान्स पठाइयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 19 किलो सुन बरामद। अन्तर्राष्ट्रियमा पेरिसमा जातिवादी आक्रमणमा 3 जनाको मृत्यु र खेलकुदमा शहीद स्मारक ए डिभिजन लिगमा भइरहेको ढिला सुस्तीप्रति राष्ट्रिय फुटबल टिमका फरवार्ड अञ्जन विष्टको प्रश्न लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। सत्ता गठबन्धनमा अझै मिलेन भागबण्डा। पहिलो कार्यकालमा प्रधानमन्त्री र राष्ट्रपति आफैले राख्ने कङ्ग्रेसको अडान कायमै। माओवादी र समाजवादीले पनि छाडेनन् दाबी। दलहरूका पुरातन संरचना र सोचले पुस्तान्तरणमा चुनौती। कङ्ग्रेसमा नयाँ पुस्ता कोही असफल, कतिपय पछि हटे, कम्युनिस्टहरू झन् अनुदार। दोब्बर ब्याज तिर्नु परेको भन्दै उद्योगी व्यवसायी 4 महिनादेखि आन्दोलनमा। गृहमन्त्री भन्छन् ब्याज घटाउ, राष्ट्र ब्याङ्क भन्छ जरुरी छैन। बागमतीलाई ढलमुक्त बनाउने अभियान 28 वर्षसम्म अधुरै। 31 अर्ब भन्दा बढी खर्च हुँदा पनि देखिएन परिणाम। महानगरपालिका लगायत कसैलाई छैन चासो। र नेपाल T20 लिगको पहिलो संस्करण आजबाट काठमाडौँमा सुरु हुँदै उद्घाटन खेलमा काठमाडौँ नाइट्स र पोखरा एभेन्जर्स भिड्ने। कङ्ग्रेस सांसद टेक बहादुर गुरुङ र एमाले सांसद लक्ष्मी महतो कुइरीलाई संसदीय गतिविधिमा संलग्न नगराउन प्रहरी प्रधान कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संसद सचिवालयलाई पत्राचार गरेको छ। महतो 2072 भदौ 25मा मधेस आन्दोलनका बेला सशस्त्र प्रहरीका सहायक निरीक्षक असै थमन बेकको हत्या आरोपित महोत्तरी 1बाट निर्वाचित कोइरी प्रहरीको फरार सूचीमा रहेका छन्। आन्दोलनकारीको कुटाईबाट गम्भीर घाइते बिकालाई उपचारका लागि जनकपुर लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या गरिएको थियो। यस्तै मनाङबाट निर्वाचित गुरुङ विरुद्ध अख्तियारले भ्रष्टाचार अभियोगमा विशेष अदालतमा दायर गरेको अझै विचाराधीन रहेको छ। संसद सचिवालयले बिहिबार उनीहरू दुवैलाई शपथ गराएको थियो। सम्बन्धित निकायबाट कुनै जानकारी नआएको भन्दै सचिवालयले उनीहरूलाई शपथ गराएको थियो। सरकार गठन र शक्ति बाँडफाँड टुङ्गो लगाउन सत्तारूढ नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका शीर्ष नेताहरूबीच भएको छलफल निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको छलफलमा प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहभागी थिए। दुई शीर्ष नेतासहित कङ्ग्रेसका तर्फबाट रामचन्द्र पौडेल, कृष्ण सिटौला र गृहमन्त्री बालकृष्ण खाँड सहभागी बैठकमा सरकार गठन र शक्ति बाँडफाँडका विषयमा छलफल भएको दाहालको सचिवालयले जनाएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने बैठकमा सहभागी भएनन्। राष्ट्रपतिले दिएको समय सकिन 1 दिन बाँकी रहँदा 3 दलबीच कसको नेतृत्वमा सरकार बनाउने भन्ने टुङ्गो लागेको छैन। राष्ट्रपति, प्रधानमन्त्री र सभामुख पद कसले लिने भन्नेमा विवाद कायमै रहेको छ। यसअघि प्रधानमन्त्री देउवाले नेता प्रकाशमान सिंहलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्न खुमलटार पठाएका थिए। दाहालसँगको छलफलमा सिंहले गठबन्धन दलभित्रैबाट सरकार गठन हुने भएकाले पहिलो कार्यकालमा सरकारको नेतृत्व कङ्ग्रेसलाई दिनुपर्ने देउवाको सन्देश सुनाएका थिए। जवाफमा दाहालले यसअघि कङ्ग्रेसले नेतृत्व गरिसकेकाले अब आफूलाई दिनुपर्ने भनेका थिए। दाहालसँगको छलफलमा भएका विषयलाई सिंहले बालुवाटार पुगेर प्रधानमन्त्री देउवालाई सुनाएसँगै साँझ कङ्ग्रेस र माओवादी नेताको बैठक बसेको हो। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सकिन अब 1 दिन मात्र बाँकी छ। बहुमत जुटाएर प्रधानमन्त्रीमा दाबी गर्न सत्तारूढ गठबन्धन दलबीच बालुवाटारमा छलफल भइरहे पनि सहमति जुट्न सकेको छैन। नेपाली कङ्ग्रेसले प्रधानमन्त्री र राष्ट्रपति दुवै पदमा दाबी गरेको छ भने माओवादीले प्रधानमन्त्री र एकीकृत समाजवादीले राष्ट्रपतिमा दाबी छाडेका छैनन्। माओवादी र समाजवादीलाई चित्त बुझाउने हो भने कङ्ग्रेसको भागमा न राष्ट्रपति न प्रधानमन्त्री हुने अवस्था देखिन्छ।
सत्ता गठबन्धनका 3 दल नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच नयाँ सरकारमा शक्ति बाँडफाँडमा कुरा मिलेको छैन। निरन्तर संवादमा रहे पनि दलीय अडानका कारण शीर्ष नेताहरूले कुनै प्रगति गर्न सकेका छैनन्। आज जुन देशको परिवेश छ त्यो परिवेशमा अहिले चाहिँ कङ्ग्रेसको नेतृत्व देशले खोजिराख्या हामीलाई लाग्छ। तथापि यस विषय छलफलकै विषय छ। विगतमा सरकार बनाउन कङ्ग्रेसलाई आफूले सहयोग गरेकाले अब बन्ने सरकारको नेतृत्व आफूले पाउनुपर्ने अडान माओवादी केन्द्रको छ। यो अवस्थामा चाहिँ यो व्यवस्थाका प्रस्तावकहरू, यो व्यवस्थाका विचारकहरू, प्रस्तावकहरू नै अगाडि नबढिकन हुँदैन। अहिले त्यसो भनेर गिरिजाप्रसाद कोइराला त हुनुहुन्न, विकल्प त प्रचण्ड भए अरू त हुनुहुन्न त। गठबन्धनमा राष्ट्रपति, प्रधानमन्त्री र सभामुख कसले लिने र पाउने भन्नेमा कुरा बाजिएको छ। 10 जना सांसद रहेको एकीकृत समाजवादीले पनि राष्ट्रपतिमा दाबी गरिरहेको छ। उसले कङ्ग्रेसलाई राष्ट्रपति छोड्न नसकिने बताउँदै आएको छ। हाम्रो स्पष्टै कुरा हो, हामी राष्ट्रपतिको चाहिँ नि दाबी गरिरहेको छौँ र हामीले यो कुरा सत्ता गठबन्धनका दलहरूका नेताहरूलाई पनि हामीले यो कुरा जानकारी गराएको छौँ। त्यसो त गठबन्धनका 3 दलबीच मात्रै शक्ति बाँडफाँड गरेर हुँदैन। गठबन्धनमै रहेका लोसपा र राष्ट्रिय जनमोर्चालाई पनि सहमति गराउनुपर्छ। त्यति गर्दा पनि बहुमत नपुग्ने भएकाले अरू दललाई गठबन्धनमा सामेल गर्न, पद बाँडफाँड गर्न चुनौती छ। त्यही कारण राष्ट्रपतिले दिएको आइतबारसम्मको समय सीमाभित्र संविधानको धारा 76 को उपधारा 2 बमोजिमको सरकार बन्छ या उपधारा 3 बमोजिम ठुलो दलको नेतृत्वमा सरकार बन्ने बाटोतर्फ धकेलिन्छ भन्ने यकिन छैन। तर पद बाँडफाँडमा सहमति जुटाउन गठबन्धन सम्बद्ध शीर्ष नेताहरू बालुवाटारमा निरन्तर संवादमै छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशीका साथमा पर्वतराज घिमिरे र विकास आचार्य, काठमाडौँ। नेपाली राजनीतिमा पटक पटक पुस्तान्तरणको बहस चल्छ, तर यो बहसले ठोस आकार लिन सकेको छैन। राजनीतिक दलहरूमा जकडिएको पुरातन संरचना र सोचले पुस्तान्तरणलाई चुनौती दिइरहेको छ। आफूलाई लोकतन्त्रवादी र ठूलो जनमत भएको दाबी गर्ने दलहरूमा त झन ठूलो समस्या छ। पुरातनवादी भनिने राप्रपाको मुख्य नेतृत्वमा पुस्तान्तरण हुँदा कम्युनिस्ट पार्टीहरूमा यसको सुरुवातै भएको छैन भने नेपाली काङ्ग्रेसमा समेत पुस्तान्तरण चाहनेहरू संसदीय दल चुनावमा असफल भएका छन्। 14औं महाधिवेशनमा आफूसँगै महामन्त्रीमा प्रतिस्पर्धा गरेका विश्वप्रकाश शर्मा र प्रदीप पौडेलको समर्थन र नेता शेखर कोइरालाको प्रस्तावमा नजिकैको एक होटलबाट मङ्गलबार सिंहदरबार पुगेका गगन कुमार थापा संसदीय दलको नेता चुनिनेमा आशावादी थिए। नहुन् पनि किन, थापालाई 38 जना सांसदको साथ थियो, जबकि देउबाको पक्षमा सुरुमा 50 जना देखिएका थिए। गोष्ठे मतदान भएकाले केही सांसदले आफूलाई साथ दिने अपेक्षा थापाको थियो, तर रातभरमा परिस्थिति बदलियो। 38 सांसदको साथ रहेको दाबी गर्ने थापाले बुधबार भएको चुनावमा 25 मत मात्र पाए, जबकि प्रधानमन्त्री समेत रहेका देउबाको पक्षमा 64 मत पर्यो। यसलाई थापाले शक्तिको दुरुपयोगको रूपमा अर्थ्याएका छन्। फोटो खिच्ने र त्यो चाहिँ फोटो खिच्न पाउने कुरा छैन भनेर निर्वाचनमा खटिनु भएको साथीहरूले भन्दै पनि जबरजस्ती गरेर जुन लगातार फोटो खिच्ने कुराहरू गर्नुभयो, त्यो चाहिँ मेरो लागि मलाई त्यो अलि दुःखद लागेको छ। किन यत्रो निर्वाचित भएर आएको जनप्रतिनिधिहरूले संसदको निर्वाचनभित्रको गोप्य मतदानमा त्यसलाई चाहिँ त्यसलाई फोटो खिचेको कुरालाई मैले फलानलाई मत हालेको त्यस कारणले गर्दाखेरि मैले फोटो खिचेको भनेर भन्न सक्ने अवस्थाको लागि हो भने ठिकै हो होइन। त्यो कुरा चाहिँ अलिकति अलि दुःखद लाग्यो। पार्टीमा एक छत्र नेतृत्व गरिरहेका देउबालाई चुनौती दिने थापाको निर्णयको कार्यकर्ताले स्वागत गरेका थिए। उनको यो कदमले काङ्ग्रेसमा पुस्तान्तरण हुने अपेक्षा पनि धेरैको थियो, तर उनले अपेक्षित मत पाउन सकेनन्। ती हिसाबले यो अनपेक्षित परिणाम आयो। हामीले प्रतिस्पर्धाको छेउछाउमा जान्छौँ, राम्रो प्रतिस्पर्धा हुन्छ भन्ने ठानेका थियौँ, तर गणितीय हिसाबले निकै कम मत आयो। अब यसका पछाडि कारण त भन्न सकिँदैन। सायद अब सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले धेरै मतदातालाई प्रभावित गर्न सक्नुभयो। त्यति मात्रै होइन,
गगनकै समूहमा खुलेका केही सांसदले समेत मत दिएनन्। अझ पार्टीको 14औं महाधिवेशनमा देउबाको विकल्प खोज्नुपर्छ भन्ने नेता रामचन्द्र पौडेल र प्रकाश मान सिंह पनि अहिले देउबाकै सारथी बने। यसले काङ्ग्रेसमा तत्कालका लागि पुस्तान्तरको बहसमा लगभग पूर्णविराम लगाइदिएको छ। नयाँपन, नयाँ दृष्टिकोण, नयाँ सोच, नयाँ व्यवहार चाहिँ नि नेतृत्वले लिनुपर्ने आवश्यकता छ। त्यो आवश्यकताको परिवेशमा सबैको बिचको सहमतिपूर्ण यात्रा फेरि पनि हामीले तय गर्नुपर्ने जरुरी हुन्छ। सभापतिजीले सबैलाई मिलाएर पार्टीलाई राम्रो गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। उहाँले त्यही ढङ्गले पार्टीलाई एकताबद्ध गरेर सबैलाई मिलाएर लैजानुपर्छ, लैजानुहुन्छ भन्ने विश्वास छ। यो राम्रो भएको छ। संसदीय दलको नेता छन्दा गोष्ठे मतदान भएकाले कसले कसलाई मत दिएको त्यो ठ्याक्कै भन्न सकिन्न। तर संस्थापन पक्षले शक्तिको दुरुपयोग गरेको थापाको आरोपलाई आधार मान्ने हो भने काङ्ग्रेसमा अझै पुरानै मानसिकताले काम गरेको देखिन्छ। तर पनि जसरी थापाको पक्षमा दोस्रो पुस्ताका आशलाग्दा भनिएका नेता धनराज गुरुङ, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायत एक ठाउँमा उभिनु र कार्यकर्ताको भावना पुस्तान्तरको पक्षमा देखिनुले परिवर्तनको बहस गरिरहेकाहरूलाई भने बल पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथमा जितेन्द्र झा र प्रकाश बम, काठमाडौँ। सरकार गठनको विषयले गति नलिँदा संसद कहिले आह्वान हुन्छ भन्नेमा अन्यल देखिएको छ। अहिलेको वा नयाँ गठन हुने सरकार कहिले अधिवेशन बोलाउने भन्ने कानुनमा स्पष्ट नहुँदा अन्यल देखिएको हो। सरकारको सिफारिसमा राष्ट्रपतिले बैठक बोलाउने संवैधानिक व्यवस्था छ, तर कुन सरकारले सिफारिस गर्ने भन्ने स्पष्ट छैन। प्रमुख प्रतिपक्षी नेकपा एमाले अहिले सरकार गठनका लागि नयाँ सांसद आइसकेको अवस्थामा यो सरकारले अधिवेशन आह्वान गर्न उचित नहुने बताइएको छ। त्यति मात्र होइन, राष्ट्रपतिले दिएको समय सीमाभित्र सरकार गठन नभएमा के हुन्छ भन्ने समेत स्पष्ट छैन। पहिलो पटक दिएको समयभित्र सरकार गठन नभएमा थप समय दिने वा अर्को प्रक्रियामा प्रवेश गर्ने भन्ने राष्ट्रपतिको स्वविवेकीय अधिकारमा भर पर्ने देखिन्छ। संसद सचिवालयले भने संवैधानिक व्यवस्था अनुसार चरणबद्ध रूपमा प्रक्रिया अघि बढ्ने जनाएको छ। निर्धारण गर्ने हो। संविधानमा त्यस्तो खालको प्रष्ट व्यवस्था चाहिँ हामीले केही गरेको अवस्था छैन। संविधानको धारा 76 ले मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था गरेका छ। मन्त्री परिषद जुन चाहिँ विद्यमान छ त्यसैकै सिफारिसमा नै सामान्यतया अब यो अधिवेशनको चाहिँ आह्वानको प्रक्रिया अगाडि बढ्छ। सदनको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख चयन गर्नुपर्ने कानुनी व्यवस्था छ। नेपालको संविधानले नेपालभित्र बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा भनेको छ। प्रत्येक स्थानीय तहले मातृभाषामै शिक्षा दिन सक्ने कानुनले व्यवस्था गरेको छ। सांसदहरूले समेत आफ्नै मातृभाषामा शपथ समेत लिए। शपथमा जस्तै सांसदहरूले संसदमा आफ्नो मातृभाषा बोल्न पाउँछन्, तर उनीहरूले मातृभाषामा बोलेका कुरा संसदको दस्तावेजमा लिखित रूपमा भने रहँदैन। संविधानमा राष्ट्रभाषाबारे लेखिएको छ नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। तर जनप्रतिनिधिको सर्वोच्च थलो संसदमा भने संविधानको यो प्रावधानको पूर्ण पालना हुन सकेको छैन। संसदमा मातृभाषामा बोल्न रोक त छैन, तर मातृभाषामा बोलेको कुरा लिखित दस्तावेजमा भने रहँदैन। मातृभाषामा जसरी हामीले चाहिँ बोल्छौँ अथवा हामीले शपथ लियौँ, यी कुराहरू चाहिँ सरकारले चाहिँ अथवा व्यवस्थापिका संसदले चाहिँ यसको लागि पनि सुरक्षित गर्नुपर्छ, रेकर्ड हुनुपर्छ, दस्तावेजीकरण गर्नुपर्छ। सांसदले संसदमा के बोले त्यसलाई संसद सचिवालयले अक्षरशः उतारेर राख्छ। त्यो उतारेर बनाइएको दस्तावेज संसद सचिवालयले विभिन्न निकायमा पठाउँछ। सांसदले बोलेका कुरा अडियो भिडियो सुनेर उतार्न बेग्लै शाखा समेत छ। बैठकमा बोलेका विवरण रेकर्डिङ गरी उतार्नुलाई भरबटिम तयार गर्ने भनिन्छ। तर नेपाली र अङ्ग्रेजी बाहेकका भाषामा बोलेको कुरा भने भरबटिम तयार पारिँदैन। नेपाली बाहेकका भाषामा बोलेको कुराको अडियो र भिडियो भने सुरक्षित राखिन्छ। जनशक्ति अभाव देखाएर संसद सचिवालय अभिलेख राख्नबाट पन्छिँदै आएको छ। अङ्ग्रेजी र नेपाली भाषामा संसदमा बोलेका कुराहरूलाई हामीले हुबहु टेक्स्ट उतारेर त्यसलाई प्रमाणित गरेर विभिन्न निकायमा पठाउँछौँ। राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, अभिलेखालय, संसद सचिवालयको लाइब्रेरी र हामीसँग भएको भरबाटिम शाखामा रहन्छ। अब मातृभाषामा मान्य सदस्यहरूले बोल्नुभयो अथवा अन्य भाषामा बोल्नुभयो भने हामीसँग त्यस्तो जनशक्ति छैन जसले त्यसलाई ट्रान्सलेट गरोस्।
सङ्घको जस्तै अवस्था प्रदेशमा पनि छ। नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुनअनुसार प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने व्यवस्था संविधानमा छ। तर प्रदेश सभाहरूमा पनि सङ्घीय संसदकै जस्तो नेपाली बाहेकका भाषामा बोलेको कुरा लिखित दस्तावेजमा राखिन्न। सबै जनप्रतिनिधिले नेपाली भाषामै बोल्न सक्छन् भन्ने पनि छैन। राज्य भनेको त कुनै एउटा विशेष भाषाको वा राष्ट्रिय भाषाको रूपमा परिचय पाएको भाषाको मात्र संरक्षक होइन नि, होइन। हामीले जसरी कर सबै भाषीबाट सङ्कलन गर्छौँ भने सबै भाषालाई संरक्षण पनि गर्नुपर्छ। त्यसको संयन्त्रहरू कमजोर छ भने त्यसलाई बलियो बनाउनुपर्छ। हामीले त्यो कमजोर छ भने त्यसलाई बलियो बनाउने बाहेक अर्को विकल्प हुँदैन। नेपालीमै बोल्दा भाषिक अशुद्धताले सांसदले नै खिसीट्युरीको समेत सामना गर्नु परेको उदाहरण बेला बेलामा देखिन्छ। अघिल्लो पटक एमाले सांसद नवीना लामाले संसदमा बोलेको कुरालाई लिएर ट्रोलको समेत सामना गर्नु परेको थियो। भाषा आयोगका अनुसार नेपालमा 131 वटा भाषा बोलिन्छन्। नेपालमा लामो समयसम्म सरकारले नेपाली भाषालाई संरक्षण र सम्वर्धन गर्ने गरी एकल भाषा नीति लिएकाले अन्य भाषाको विकास हुन नसकेको आरोप लाग्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ जितेन्द्र झा, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। नयाँ सांसदलाई तपाईँको के सुझाव छ? जनताको आवाज। दिगो विकास र सुशासन यहाँहरूबाट नै सम्भव छ भनेर हामीले विश्वास लिएको छौँ। नेपालको संविधानले दिएको अधिकारहरूलाई कार्यान्वयन गर्ने नीति निर्माण गरोस्। कम्तीमा युवा र बालबालिकाको शिक्षामा कम्तीमा 10% बजेट छुट्याइनै पर्छ। नेपालमा चाहिँ व्याप्त बेरोजगारीको समस्यालाई हल गर्नको लागि चाहिँ जनमुखी भएर काम गर्नुस्। एकदम समृद्धिको हिसाबले सबै वर्ग र जातिको हिसाबले पनि गर्नु पर्यो। विकास कसरी गर्ने, अब त्यस्तै मर्दा पर्दा जनताले सम्झने कसरी बढ्ने, महिलाहरूलाई चाहिँ उद्यमीहरू खोल्ने काम गरे अनुसारको जे लाभ पाइएको छैन। जनताको मतलाई विश्वासघात नगरिदिनु होला भन्ने आशामा छु। पद मात्रै उठेर नबस्नुहोस्, जनतालाई सुविधा दिनुहोस्। युवाहरूले जागिर पाइरहेका छैनन्, त्यसतर्फ सांसदको ध्यान जाओस्। शिक्षा र स्वास्थ्यलाई नै पहिलो प्राथमिकता राखेर उहाँहरूले काम गर्नुपर्छ। सबै जनताहरू बराबर गरेर हेरुन् भन्नेमा छु। देशलाई विकासतिर लैजाने, शिक्षा स्वास्थ्यमा चाहिँ विद्यार्थीहरूलाई राम्रोसँग चाहिँ बजेट दिएर विकासको काम फेरि पनि पुनः नदोर्याउनु पर्ने तरिकाले गर्ने। बलात्कार, हत्या, हिंसालाई रोक्नु पर्यो। भ्रष्टाचार नगर्ने, रोजगारीको सृजना गर्ने। बजेट हुन्छ नि, थुप्रै बजेट हुन्छ, त्यसको केही पर्सेन्ट उहाँहरूलाई सहयोग गरिदिँदा महिला अगाडि आउन सक्छ। विदेश प्लान जो छ त्यसलाई रोकथाम गर्नलाई कुनै एउटा नीति नियम बनाउनु पर्यो। निलम्बनकै अवस्थामा अवकाश पाएका पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव अघिल्लो संसदले टुङ्गो लगाउन सकेन। अब नयाँ संसद आइसकेको अवस्थामा महाभियोग के होला भन्ने चासो सर्वत्र छ। पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग निष्क्रिय भएको भन्ने संसदका महासचिव भरतराज गौतमको पत्रलाई संवैधानिक इजलासले गत मङ्सिरमा असंवैधानिक ठहर गर्दै नयाँ संसदले टुङ्गो लगाउनु पर्ने अन्तरिम आदेश गरेको थियो। नयाँ संसदले आफ्नो कार्यभार सम्हालिसकेको छ। यससँगै जबरा विरुद्धको महाभियोग किनारा लगाउने जिम्मेवारी पनि नयाँ संसदमा सरेको कानुनका ज्ञाताको ठहर छ। अब महाभियोग पारित गर्ने वा नगर्ने मात्रै नभई अरू अनुसन्धानको बाटो खोल्ने निर्णय पनि संसदबाट गर्नुपर्ने जानकार बताउँछन्। संसदले जुन कुरा मन लाग्यो त्यो गर्ने, जुन कुरा मन लागेन त्यो नगर्ने भन्ने कुरा त आउँदैन। त संसदमा जब यो प्रस्ताव छ भने त्यसको कुनै न कुनै रूपमा त संसदले टुङ्गो लगाउनु पर्ने हो। अब अहिले बल चाहिँ उहाँहरूको कोर्टमा छ। अब त्यो कुरामा उहाँहरूले एउटा निष्कर्षमा पुग्नु पर्ने हो। संसदबाट महाभियोग पारित गर्न 2/3 बहुमत आवश्यक हुन्छ। तर नयाँ संसदमा कुनै पनि दलको स्पष्ट बहुमत छैन। यस्तो अवस्थामा महाभियोग पारित हुने वा नहुने भन्ने अन्योल कायमै छ। तर पनि नयाँ संसदले यसलाई टुङ्गो लगाउनु पर्ने कानुनविदको धारणा छ। चोलेन्द्र शमशेर राणाले उनका विरुद्धमा लागेका आरोपहरूका सन्दर्भमा अहिलेका सांसदहरू कहाँ उभिन्छन् भन्ने कुरा हो। अहिले यति सजिलो छैन। अहिलेका नयाँ आएका दलहरू सुशासनको मामला, सुशासनको मुद्दा लिएर आएका छन्। चोलेन्द्र शमशेरको पक्षमा उभिन त उनीहरूको घोषणापत्रले दिँदैन। गत वर्ष फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता भएसँगै
निलम्बित भएका जबराले मङ्सिर 27 गते अनिवार्य अवकाश पाइसकेका छन्। महाअभियोग पारित भए अवकाशपछि पाउने सबै सुविधाबाट उनी वञ्चित हुनेछन् भने उनीमाथिका आरोपको अनुसन्धान अघि बढ्नेछ। साथै नयाँ संसदले जबरामाथि लागेका भ्रष्टाचार, बिचौलिया र परिवारका सदस्यको अकुत सम्पत्तिमाथिको छानबिनलाई कुन ढङ्गबाट अगाडि बढाउला त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। समाचार अझै बाँकी छन्। समाचारमा पुनः स्वागत छ। विश्वका केही यस्ता पात्र छन् जसको अपराध कर्मको पनि निकै चर्चा हुने गरेको छ। 6वटा मुलुकले खोजीको सूचीमा राखेका तिनै कुख्यात अपराधी जो नेपालको कारागारमा थिए। 47 वर्ष अघि 2 विदेशी नागरिकको हत्या गरेर भागेका उनै सिरियल किलर अर्थात् चार्ल्स सोब्राज। अपराध गरेको 28 वर्षपछि नेपालमै आइपुगेका चार्ल्स आफ्नो अपराध कर्मको सजाय पूरा गरेर स्वदेश फर्किएका छन्। 19 वर्षदेखि नेपालको कारागारमा थुनिएका चार्ल्स सोब्राज आजबाट जेल मुक्त भएका छन्। जन्मकैद सुनाइएका सोब्राजको कारागार यात्रा आफैमा रोचक जति छ त्यति नै उनको अपराध यात्रा पनि क्रूर र विश्वका लागि चासोको विषय बनिरहेको थियो। केन्द्रीय कारागारभित्र रहेको जेलभित्रको पनि जेल अर्थात् गोलघरमा थुनिएका थिए चार्ल्स सोब्राज। 2032 साल पुसमा जसको हत्या गरे उसैको पासपोर्ट लिएर फरार भए। चार्ल्सको कर्मले त्यसको 28 वर्षपछि अर्थात् 2060 सालमा नेपालमै ल्याइ पुर्यायो र आफ्नो अपराध कर्मको 19 वर्षको कैद पूरा गरेर शुक्रबार रिहा भए। 19 वर्ष गोलघरमै राखिएका चार्ल्स कारागार व्यवस्थापनका लागि पनि सधैँको टाउको दुखाइ थियो। कुख्यात अपराधिक उपमा लिएर बसेका उनका लागि हप्ताको 3 पटक 10 मिनट परिवार र आफन्तसँग कुरा गर्न पाउने अनुमति थियो। उनले फोनमा के बोल्थे त्यसको छनक कसैले पाउँदैन थिए। चार्ल्सले अधिकांश समय अध्ययन र लेखनमा बिताए। 19 वर्षकै बीचमा मुटुको शल्यक्रियादेखि अन्य औषधि उपचारका लागि मात्रै 15 लाख खर्च भएको छ। चार्ल्सले आफू कारागार मुक्त हुने कुरा यसअघि नै परिवारलाई बताइसकेका थिए। फोन गर्ने व्यवस्थामा हामी चाहिँ गोलघरमा बस्नेहरूलाई दैनिक फोन गर्न दिँदैनौँ। हप्ताको 2 दिन, 3 दिन, 4 दिन आवश्यकता अनुसार फोन गर्न दिन्छौँ। र अलिकति पछिल्लो समयमा उहाँले अब म रिलिज हुँदैछु, मेरो पारिवारिक तयारी पनि गर्नुपर्छ भन्ने हिसाबले केही फोनहरू आफन्तलाई गरेको कुरा साथीहरूले जानकारी गराउनु भएको छ। उहाँको अरू अलिकति लामो समयसम्म फोन गर्न गफ गर्न पाए हुन्थ्यो भन्ने थियो, तर अब सीमित ढङ्गले समय उपलब्ध हुन्छ। सर्वोच्च अदालतको आदेश अनुसार कारागारबाट सोब्राजलाई अध्यागमन विभागको जिम्मा लगाइएको थियो। विभागले कतार एयर मार्फत 10 वर्ष नेपाल आउन नपाउने गरी निष्कासन गरेको छ। विश्वमै कुख्यात सिरियल किलरको उपमा पाएका सोब्राज अन्ततः आफ्नै मुलुक फ्रान्स फर्किए। 47 वर्ष अघि थाइल्यान्डमा एक दम्पतिको हत्या गरेर नेपाल आएका सोब्राजले ग्रिस, टर्की, भारत लगायतका मुलुकमा गरी 20 भन्दा बढीको हत्या गरेको आरोप छ। तर नेपालमा रहँदा सोब्राजको जीवनमा जोडिन पुगिन् निहिता विश्वास। 2065 सालको दशैंमा जेलभित्र रहेका सोब्राजसँग विवाह गरेकी निहिताले विदाई भेट भने गर्न पाइनन्। आफ्नो बारेमा कुरा गर्नु अथवा आफ्नो फ्युचरको बारेमा यो प्राइभेट लाइफ सेयर गर्नुभन्दा चाहिँ मेन कुरा चाहिँ एभ्रिवान शुड बी प्रोटेक्टेड। आज हाम्रो फोकस चाहिँ वी आर गोइङ टु सेन्ड हिम ब्याक टु होम। भारतको कारागारबाट समेत भाग्न सफल भएका सोब्राजले केन्द्रीय कारागारमा बसेर पुस्तक लेखेका छन्। आफ्नो अन्तर्वार्ता र तस्विर लिँदा समेत पैसा लिने सोब्राजमाथि बेलायती सिरिज कहानी द सर्फेट र भारतीय सिनेमा मे और चार्ल्स सहित 3वटा वृत्तचित्र समेत बनिसकेको छ। कारागारबाट मुक्त हुँदा आफ्नो अनुहार समेत देखाउन नचाहेका सोब्राजको नेपालमा सकिएको जेल यात्राको कथा पनि प्रतीक्षाकै विषय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे, पशुपति बुढाथोकी र हेम परसाईका साथमा रमेश धमला, काठमाडौँ। काठमाडौँको सभ्यतासँग गाँसिएको बागमतीलाई ढलमुक्त बनाउने परियोजना सुरु भएको 28 वर्ष भयो। यो अवधिमा बागमतीकै लागि 31 अर्ब रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। तैपनि बागमतीमा ढल बग्न छाडेको छैन। अहिलेसम्म गरिएको लगानी बालुवामा पानी सरह जस्तै भएको छ।
पशुपति क्षेत्र भएर बग्ने बागमती नदी सफाईका लागि सरकारले 2051 सालमा पशुपति क्षेत्र वातावरण सुधार तथा अनुगमन समिति गठन गरेको थियो। विभिन्न समयमा नाम परिवर्तन हुँदै यो अहिले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति बनेको छ। समितिले बागमतीको धार निर्धारण गर्ने, ढल प्रशोधन गरेको पानी बागमतीमा बगाउने, नदी करिडर निर्माण तथा सौन्दर्यकरणको काम गर्ने भनिएको छ। त्यसैका लागि सरकारले वर्षेनी अर्बौं बजेट विनियोजन गर्छ। त्यसमाथि अन्तर्राष्ट्रिय दात्री निकायको ऋण सहयोग पनि छ। तर बागमतीमा ढल उसै गरी बगिरहेको छ। काठमाडौँ उपत्यकाको बागमतीमा मिसिने सहायक नदी त त्यसै पनि भए, सहायकका पनि उपसहायक नदीहरू चाहिँ बस्ती विकासको क्रममा फोहोर भइरहेको छ। त्यसैले क्षेत्र विस्तार चाहिँ हुँदै हुँदै गइरहेको छ। किनभने ती नदी नाला सहायक उपसहायक नदीहरू सफा भएनन् भने बागमती नदीमा त पछि आएर त्यो पानी मिसिन्छ। सरकारले चालु आर्थिक वर्षमा 2 अर्ब 51 करोड रुपैयाँ विनियोजन गरेको छ। बागमतीका लागि एसियाली विकास बैंकको ऋण सहयोग पनि छ। 2074 सालदेखि एडिबीको 6 अर्ब भन्दा बढी खर्च भइसकेको छ। नेपाल सरकार मार्फत नै बागमती नदी ढल व्यवस्थापनका लागि 10 अर्ब भन्दा बढीको सहयोग छ। अहिलेसम्म समितिले 17 अर्ब 80 करोड 51 लाख खर्च गरिसकेको छ। तर बागमतीका कुनै पनि परियोजना पूर्ण रूपमा सम्पन्न भएका छैनन्। योजनाको प्राविधिक तहमा अथवा कर्मचारीको तहमा हेऱ्यो भने पनि कस्तो भने ठेक्कापट्टा गर्ने, पैसा खर्च गर्ने र त्यसले एउटा चाहिँ परिणामसम्म निकाल्ने त्यो छटपट्टि र तदारुकता नभएको हो कि भन्ने देखिन्छ। बागमतीका लागि समितिले मात्र खर्च गरेको छैन। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको परियोजना कार्यान्वयन निर्देशनालय मार्फत 19 अर्बका 2 परियोजना सञ्चालनमा छन्। एडिबीको 80 मिलियन डलर र त्यस्तै गरी ओफिडको 16 मिलियन डलर गरे र नेपाल सरकारको गरी चाहिँ 137 मिलियन डलरको लगानी छ र त्यसमध्ये अहिलेसम्म चाहिँ 55% जतिको प्रगति भएको छ। आयोजनाका नाममा जतिसुकै खर्च भए पनि कुनै प्रगति नभएपछि 2070 सालदेखि बागमती सफाई अभियान सञ्चालन हुँदै आएको छ। यो अवधिमा हजारौं टन फोहोर निकालिएको छ। तर फोहोर फाल्ने र ढल मिसाउने क्रम रोकिएको छैन। काठमाडौँका स्थानीय तहले पनि ढल र फोहोर व्यवस्थापनमा चासो दिएका छैनन्। बढ्दो जनसङ्ख्या, अनियन्त्रित सहरीकरण र अव्यवस्थित ढलको चेपुवामा परेको बागमतीमा सफा पानी बग्ने दिन कहिले आउला। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपा कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, बागमती नदी सफा राख्न के गर्नु पर्ला? ए. ढल र फोहोर व्यवस्थापन, बी. सरकारी लगानी वृद्धि र सी. नागरिक जिम्मेवार। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ABUC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। बैंक तथा वित्तीय संस्थाले कर्जाको ब्याज दर बढाएकोमा निराश भएका उद्योगी व्यापारीहरूलाई राष्ट्र बैंकले जारी गरेको चालु पुँजी निर्देशिकाले थप चिड्याएको छ। मुलुकको प्रमुख औद्योगिक सहर विराटनगरका उद्योगी व्यवसायी यिनै विषयलाई लिएर विरोधमा उत्रिएका छन्। यतिखेर देशका सबै उद्योगी व्यवसायीहरू बैंक, वित्तीय संस्था र तिनीहरूको नियामक निकाय नेपाल राष्ट्र बैंकले लिएको नीति विरुद्ध आन्दोलित भएका छन्। गत वर्ष 8% सीमित रहेको कर्जाको ब्याज दर हाल 15% पुगेको छ भने चालु पुँजी कर्जा 20% भन्दा बढी दिन नपाइने नियम राष्ट्र बैंकले लगाएको छ। त्यसका अतिरिक्त सेवा शुल्कका नाममा बैंकले बढी रकम असुलेको जस्ता कारणले उद्योग व्यवसाय सञ्चालन गर्नै समस्या भएको भन्दै उद्योगी व्यवसायी आन्दोलित भएका छन्। जुन ब्याजको ग्यापिङ छ, जुन जति ब्याज बढेको छ त्यति त हाम्रो आम्दानी नाफा पनि हुँदैन। अब हामी ब्याज कहाँबाट तिर्ने त? 25% मात्रै दियो भने एक पुँजीको 4 वटा टर्नओभर गर्नु पर्यो, त्यो असम्भव छ। हाम्रो त्यही माग हो कि कमसेकम यसलाई तुरन्त खारिज गर्नुपर्छ। त्यो खारिज गरियो भने कुनै पनि उद्योग व्यापार चल्न सक्दैन। स्प्रेड दर 2% सीमित गर्न, संस्थागत निक्षेपको ब्याज दर 2% झार्न, कर्जाको ब्याज दर एकल अङ्कको बनाउन, अन्य कर्जाको तुलनामा उद्योग व्यवसायमा दिने कर्जाको ब्याज दर कम गर्न, बैंकहरूको सेवा शुल्क, मेन्टेनेन्स शुल्क जस्ता शुल्क हटाउनु पर्ने माग उनीहरूको छ।
अब ब्याङ्कर र उद्योगी अलग अलग राखियोस् र यो खालको नीति नियम ल्याइयोस् भन्ने हाम्रो माग हो। अन्तर्राष्ट्रिय क्षेत्रमै आर्थिक मन्दीका सङ्केत देखिएको अवस्थामा ब्याङ्क ब्याज बढ्नु स्वाभाविक हुने भन्दै अर्थविदले भने यस्तो अवस्थाबाट अर्थतन्त्रलाई जोगाउन राज्यले उत्पादन र उत्पादकत्व बढाउने, फजुल खर्च घटाउने, राजस्वमा छुट दिने लगायतका नीति अवलम्बन गर्नुपर्ने सुझाव दिएका छन्। यसको लागि उपयुक्त सल्युसन के हो त? मौद्रिक नीति कस्तो ल्याउनु पर्यो, अब कर घटाउनु पर्ने स्थिति छ, कसरी घटाउनु पर्यो भने त त्यो सरकारले सोच्नु पर्यो, राष्ट्र ब्याङ्कले सोच्नु पर्यो। अर्थविदले नेपाल जस्ता विकासोन्मुख र परनिर्भर मुलुकमा मन्दीको मार बढी पर्नेतर्फ सतर्क गराइरहँदा सरकारले उद्योगी व्यवसायीको मागबारे छिट्टै उचित सम्बोधन गर्नुपर्ने देखिन्छ। राज्यले फजुल खर्च कटौती गरी उद्योग व्यवसायको उत्पादन र उत्पादकत्व बढाउन पहल गरेमा कोरोना महामारीले ऋण बनाएको उद्योग व्यवसायलाई पुरानै लयमा फर्काउन उद्योगी व्यवसायीलाई सहज हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। गत वर्षभन्दा दोब्बर ब्याज तिर्नुपर्ने भएपछि उद्योगी व्यवसायको ध्यान नयाँ व्यवसायमा भन्दा ब्याज दर कम गर्ने आन्दोलनतिर केन्द्रित छ। व्यापारीहरू कहिले राष्ट्र बैङ्कका गभर्नर त कहिले मन्त्री र प्रधानमन्त्रीलाई भेटेर हार गुहार गरिरहेका छन्। के व्यवसायीहरू साँच्चीकै सङ्कटमा परेका हुन् त? के यसमा राष्ट्र बैङ्क र वाणिज्य ब्याङ्कहरूले बेवास्ता गरेकै हुन् त? उद्योगी व्यवसायी 4 महिनादेखि आन्दोलनमा छन्। कोरोना महामारीबाट थलिएका व्यवसायी बिस्तारै माथि उठ्न लाग्दा विश्वभर बढेको महँगी र त्यसलाई नियन्त्रण गर्न बैङ्कहरूले बढाएको ब्याजको मारमा परेको गुनासो पोख्छन्। उद्योगीहरूसँग तिर्ने अहिले क्षमता छैन, कर तिर्ने पनि क्षमता छैन। अब तिर्ने क्षमतामा ह्रास हुनुको मेन कारण भनेको जुन एउटा प्रयोग गरिरहेको चालु पुँजी थियो, त्यसमा पनि राष्ट्र ब्याङ्कको चालु पुँजी निर्देशिकाले किस्ता तिर्न पनि बन्देज लगाइएको छ। कोरोना महामारीका बेलामा सस्तो ब्याजमा ऋण लिएर उद्योगी व्यवसायले घर जग्गा र सेयरमा लगानी गरे। अहिले सेयरको भाउ घटेको छ। घर जग्गाको कारोबारमा कित्ताकाट मात्र रोकिएको छैन, टुक्रे जग्गाको बिक्री पनि घटेको छ। तर यही बेला यसअघि बिना कुनै सीमा ऋण लिएका व्यवसायीलाई केन्द्रीय बैङ्कले कुल कारोबारको 20% मात्रै यस्तो कर्जा लिन पाउने भनेर कसेको छ। तर राष्ट्र बैङ्क भने व्यवसायलाई राहत दिइरहेको दावी गर्दै भने अनुसार छुट दिन तयार देखिँदैन। राष्ट्र बैङ्कको प्राथमिकता के हो त भन्दा एउटा बजारले स्वाभाविक रूपमा माग र आपूर्तिको सिद्धान्त अनुसार ब्याज दर तय गर्छ। दोस्रो, हामीले प्रोटेक्सन गर्नुपर्ने ठाउँहरूमा राष्ट्र बैङ्कले ब्याज दर स्थायित्वका लागि विभिन्न नीति निर्देशन जारी गरिरहेको छ। र तेस्रो भनेको आजको जुन परिस्थिति जुन देखिरहेछ, यो परिस्थिति भनेको विगत केही समय अगाडिको भन्दा सुधार भएको परिस्थिति छ। राष्ट्र बैङ्कले ब्याज दर बढाएर महँगी नियन्त्रण गर्ने प्रयास गरेको छ, जसका कारण बैङ्कहरूले महँगो दरमा नै निक्षेप सङ्कलन गरेका छन्। बैङ्करहरू भने यो परिस्थिति आउनुमा बैङ्कहरू मात्र दोषी नभई अन्तर्राष्ट्रिय स्तरकै आर्थिक प्रतिकूलतालाई कारक मान्छन्। माग छैन, सेल्सहरू घटेको छ। यो सबै कुरा के छ भने हामी आर्थिक गतिविधिमा सङ्कुचन आएको कारणले गर्दा सबैमा छटपटी भएको। पछिल्लो समय अर्थतन्त्रका बाह्य सूचकमा केही सुधार देखिएका छन्। अब केन्द्रीय बैङ्कले ब्याज दर केही कम गरी अर्थतन्त्र चलायमान बनाएर मुलुकको राजस्व बढाउने र व्यवसायको सङ्कट पनि टार्ने प्रयासमा ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ। ब्याङ्कहरूले लिइरहेको उच्च ब्याज दरका कारण व्यवसाय गर्न नसक्ने अवस्था आएको भन्दै विराटनगरका उद्योगी व्यवसायी आन्दोलनमा उत्रिएसँगै सरकार, ब्याङ्क र निजी क्षेत्रबीच त्रिकोणात्मक सङ्घर्षको स्थिति देखा परेको छ। उद्योगी र राष्ट्र ब्याङ्क बीचको अन्तर्विरोधमा अब सरकार समेत प्रवेश गरेको छ। राष्ट्र ब्याङ्क विरुद्ध सडकमा धरना दिइरहेकै बेला हिजो बुटवल पुगेका गृहमन्त्री बालकृष्ण खाँडले सरकार उद्योगीहरूको साथमा रहेको घोषणा गरे। बैङ्कहरूले ब्याज दर नघटाए सरकारले गम्भीरतापूर्वक नीतिगत हस्तक्षेप गर्ने खाँडले चेतावनी नै दिए। ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि अझै बढ्ता गम्भीर र संवेदनशील बन्नुपर्दछ। उद्योगको व्यवसाय प्रवर्धन भएन भने त्यसपछिको प्रभाव चाहिँ ब्याङ्क र वित्तीय संस्थामा पनि पर्छ।
तरलता अभावका कारण ब्याज दर उकालो लागेको बैंकर्सहरूको तर्क छ। तर विदेशी विनिमय व्यवस्थापनसँगै ब्याज दरबाट महँगी र वित्तीय स्थायित्व कायम गर्ने जिम्मेवारी राष्ट्र बैङ्कको हो। अहिले जुन छ आवाज निस्किरहेको व्यापारी व्यवसायीहरूको त्यसलाई सुन्नुपर्छ, तर मार्केट डिस्टोर्ट नगरिकन, मार्केटलाई डिस्टोर्ट नगरिकन सहज उपाय के हो त्यो हेर्नुपर्छ। नै भने स्थिति चाहिँ नि त्यतिको राम्रो छैन अहिले। गत असोजमा अर्थ मन्त्रालयले ब्याज दर र वित्तीय लागतबारे सुझाव दिनका लागि अध्ययन समिति बनाएको थियो। सहसचिव बाबुराम सुवेदीको नेतृत्वको समितिले ब्याज दरमा अर्थ मन्त्रालयले हस्तक्षेप गर्न नमिल्ने सुझाव दिएको थियो। त्यसयता गृहमन्त्री खाँडले मुख खोले पनि अर्थमन्त्री जनार्दन शर्मा भने ब्याज दरका विषयमा मौन छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुमन पन्थ, काठमाडौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल टी20 लिगको पहिलो संस्करण आजबाट काठमाडौँमा सुरु हुँदैछ। नेपाल क्रिकेट सङ्घको आयोजनामा भएको यो पहिलो फ्रेन्चाइज लिग हो। कीर्तिपुर स्थित टियु मैदानमा हुने उद्घाटन खेलमा काठमाडौँ नाइट्स र पोखरा एभेन्जर्स बीच प्रतिस्पर्धा हुनेछ। काठमाडौँ ज्ञानेन्द्र मल्लको कप्तानीमा छ। पोखरामा शरद भेसावकर, आसिफ शेख, उपुल थराङ्गा लगायतका खेलाडी छन्। खेल बिहान 9:15 बजे सुरु हुनेछ। आजै हुने दोस्रो खेलमा लुम्बिनी अल स्टार्स र फार वेस्ट युनाइटेड आम्ने सामने हुनेछन्। यो खेल पनि टियु मैदानमा नै दिउँसो 1:15 बजेदेखि सुरु हुनेछ। पुस 27 गतेसम्म सञ्चालन हुने लिगमा 6 टोलीको सहभागिता छ। अन्य 2 टिममा जनकपुर रोयल्स र विराटनगर सुपर किङ्स। प्रतियोगिता राउन्ड रोबिन आधारमा हुनेछ। विजेता टिमले 55 लाख र उपविजेताले 30 लाख पुरस्कार पाउनेछन्। यस्तै प्लेयर अफ द टुर्नामेन्टलाई 5 लाख दिइनेछ। राष्ट्रिय फुटबल टिमका फरवार्ड अन्जन विष्टले शहीद स्मारक ए डिभिजन लिगमा भइरहेको ढिला सुस्तीप्रति प्रश्न उठाएका छन्। उनले शहीद स्मारक ए डिभिजन लिग समयमै नभएपछि अखिल नेपाल फुटबल सङ्घ एन्फा र ए डिभिजन क्लबहरूमाथि प्रश्न उठाएका हुन् र उनले भनेका छन् लिग समयमै नहुँदा अझै खेलाडीहरू विदेश जाउन् भन्ने चाहेको हो भन्दै गम्भीर परिस्थितिको उजागर गरेका हुन्। इन्डियन प्रिमियर लिग आइपिएलको आगामी सिजनका लागि भएको मिनी अक्सनमा फ्रेन्चाइज टिमले कुल 167 करोड भारतीय रुपैयाँ खर्चिएका छन्, जसमा इङ्ल्यान्डका अलराउन्डर साम करन इतिहासकै सर्वाधिक महँगो खेलाडी बने। कोचीमा भएको मिनी अक्सनमा 273 भारतीय र 132 विदेशी गरी 405 खेलाडी सर्टलिस्टमा थिए। सहभागी सबै 10 टिममा खेलाडी खरिदका लागि 87 स्लट खाली थियो, तर अक्सनमा 80 खेलाडी मात्र बिक्री भएका छन्। बिक्री भएका मध्ये 29 ओभरसिज खेलाडी हुन्। आइपिएलका 7 टिमले सबै 25 खेलाडी अनुबन्धन पूरा गरेका छन्। कोलकाता नाइट राइडर्सले 22, मुम्बई इन्डियन्सले 24 र पन्जाब किङ्समा भने 22 खेलाडी मात्र छन्। 3 टिममा गरेर अब 7 स्लट बाँकी रहेको छ। करनलाई पन्जाबले इतिहासकै सर्वाधिक मूल्य 18 करोड 50 लाख भारतीय रुपैयाँ तिर्यो। यस्तै अस्ट्रेलियाका क्यामरुन ग्रिन 17 करोड 50 लाखमा मुम्बईमा अनुबन्धन भएका छन्। इङ्ल्यान्डकै बेन स्टोक्सका लागि चेन्नई सुपर किङ्सले 16 करोड 25 लाख खर्चियो। निकोलस पुरन 16 करोडमा लखनऊ सुपर जायन्ट र ह्यारी ब्रुक सनराइजर्स हैदराबादमा 13 करोड 25 लाखमा बिक्री भए। भारतका मयङ्क अग्रवाललाई सनराइजर्सले नै 8 करोड 25 लाखमा खरिद गरेको छ। फिफा विश्वकप आयोजना गरेको एसियाली मुलुक कतार र नेपाल बीचको हवाई दूरी करिब 5 घण्टा मात्र छ। तर विश्वकप र नेपाली फुटबल बीचको दूरी भने अनुमान लगाउने गाह्रो छ। मोरक्कोको उदयदेखि अर्जेन्टिनाको सफलतासम्म नेपाली खेलप्रेमीसँगै राजनीतिक दलका नेता पनि रमाए। तर अन्य देशलाई समर्थन गरिरहँदा नेपाललाई विश्वकपमा पुर्याउनेतर्फ भने कसैको ध्यानै गएको छैन। लियोनल मेसीको कप्तानीमा रहेको अर्जेन्टिना च्याम्पियन बनेका तस्बिरसहित पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सामाजिक सञ्जालमा लेखे, सपरिवार विश्वकप हेर्दा रोमाञ्चक र आनन्दको अनुभूति भयो। अब तपाईँ कल्पना गर्नुहोस्, झन् आफ्नै देश नेपालले विश्वकप खेलेको सपरिवार हेर्न पाइयो भने कस्तो महसुस होला। हामी यस्तो दयनीय अवस्थामा छौँ कि नेपालले विश्वकप खेल्छ भनेर सोच्न पनि डराउँछौँ। आखिर विश्वकपमा रमाउन सक्ने हाम्रा नेताहरू आफ्नै देशको खेलकुदको विकासमा भने किन आँखा चिम्लिन्छन्? हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तर रङ्गशालाहरू बनाउन सक्ने हो भने यहाँ जुनसुकै पनि मौसममा आएर खेलहरू खेल्न सक्ने, फुटबल क्रिकेट सबै प्रकृति खेल्न सक्ने सम्भावना पनि छ। त्यसरी चाहिँ म जुन सम्भावना देख्छु त्यो गर्न नसक्दा एउटा खिन्नताको अनुभूति हुन्छ। नेपाली राष्ट्रिय टिमका स्ट्राइकर अन्जन विष्ट घरेलु प्रतियोगिता नहुँदा कति छटपटिरहेका छन् नेताहरूलाई जानकारी छैन। सारा संसार विश्वकपमा रमाइरहँदा नेपाली खेलाडी लिग खेल्नमै सङ्घर्ष गरिरहेका छन्।
खेलले कसरी देशलाई समृद्ध बनाउन सक्छ भनेर अन्य देशको उदाहरण दिने नेतृत्वले नेपाली खेलकुदलाई भने कहिल्यै प्राथमिकतामा राखेनन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङ मेसीका डाइहार्ड फ्यान हुन्, तर नेपालले खेलकुदमा लगानी नै गर्न नसकेको उनको स्वीकारोक्ति छ। राज्यले धेरै लगानी नगरेको क्षेत्र हो यो। जति गरेका छन् नि हाम्रा खेलाडीहरू, यो क्षेत्रमा लागेका साथीभाइहरू स्वयंको मेहनतले यति यो चरणमा पुगेका छन्। खेलाडीहरूको प्रयास, यो क्षेत्रमा लाग्ने मित्रहरूको प्रयासमा राज्य पनि व्यवस्थित ढङ्गले लाग्ने हो भने हामी पनि केही गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। फाइनलमा ह्याट्रिक गरे पनि उपाधि जित्न नसकेपछि 24 वर्षीय खेलाडी किलियन एम्बाप्पे विक्षिप्त बने। उनलाई सहानुभूति दिन फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोन पिचमै पुगे। यो दृश्यले खेल र खेलाडीप्रति राज्य कति जिम्मेवार हुनुपर्छ भन्ने देखाउँछ। नेपालमा भने खेलाडी र राज्य संयन्त्र बीचको निकै लामो दूरी छ। विनोद दासजीकै कुरालाई हामीले घोषणापत्रमा लेखेर के गर्यौँ भने हामी चाहिँ पुरस्कारको कुरामा होइन, उत्पादनको कुरामा ध्यान दिउँ। उत्पादनको रूपमा ध्यान दिन त प्रशिक्षणको कुराहरू बन्नु पऱ्यो, स्टेडियमहरू बन्नु पऱ्यो, त्यही अनुसारको चाहिँ खेलाडीमा चाहिँ लगानी गर्नु पऱ्यो, अनि नै तपाईँ हुन्छ। नभए के हुन्छ भने प्रतिस्पर्धामा गए अनि जितेर आयो भने यति लाख रुपियाँ पुरस्कार, यो गोल लगाए खण्डमा यस्तो, स्वर्ण पदकलाई यस्तो भनेर हामी त्यस बेला इन्करेज गर्छौँ, जबकि हामी बिरुवा रोप्ने कुरामा कमजोरी गर्छौँ। त्यस कारण यसपटक नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्र लेख्दै गर्दा लेख्ने ठाउँमा पनि स्पोर्ट्सम्यानको उपस्थिति थियो र लेखिँदै गर्दाखेरि पनि डेप्थमा गएर बुझेर लेखिएको छ, जसलाई कार्यान्वयन गर्न जानुपर्छ भन्ने कुरामा हामी छौँ। मोरक्को विश्वकप सेमिफाइनल पुग्ने पहिलो अफ्रिकी मुलुक बन्यो। यी सफलता खेलकुदमा राज्यको लगानीको नतिजा पनि हो। नेपालले पनि मोरक्कोबाट धेरै कुरा सिक्न बाँकी छ। अब टुर्नामेन्टै हुँदैन नेपालमा, अब एउटा गेम भन्छ 1 वर्षमा एउटा हुन्छ, त्यो पनि हुने नहुने ठेगान छैन। त्यो कुरामा चाहिँ अझै गेमहरू भइदियो भने चाहिँ हाम्रो एक्सपिरियन्स बढ्दै जान्छ र हामी त्यो ठाउँसम्म पुग्न सक्छौँ जस्तो चाहिँ लाग्छ। पहिले हामीले चाहिँ वर्ल्ड कप भन्दा पहिले हामीले एसिया कप अनि साफ अहिलेसम्म साफै जितेको छैन, त्यसमा ध्यान दिँदै अनि वर्ल्ड कपमा त्यसरी स्टेप बाई स्टेप जानुपर्छ जस्तो लाग्छ। जुन कुरा चाहिँ एन्फाले अहिलेसम्म कुनै प्लानै बनाएको छैन यसको लागि। फुटबल पिचलाई भाषण गर्ने अवसरका रूपमा प्रयोग गर्ने नेताहरूले खेलकुदका मुद्दालाई सदनसम्म कहिल्यै पुर्याएनन्। खेलकुद मन्त्रालयको उपस्थिति पनि कमजोर छ भने अखिल नेपाल फुटबल सङ्घ एन्फामा राजनीतिक स्वार्थ हावी भयो। म प्रधानमन्त्री भएको बेला नि केही मैले पहलहरू सुरु गरेका थिएँ, जस्तै अन्तर्राष्ट्रिय स्तरमा मेडल जित्नेहरूलाई चाहिँ उनीहरूलाई पुरस्कार र आजीवन वृत्तिको व्यवस्था पनि गरेका थिएँ मैले। तर दुर्भाग्य के हुन्छ भने प्रत्येकचोटि सरकार परिवर्तन हुन्छ, त्यसले मान्छेले फलो गर्दैन। फुटबल विशुद्ध खेल मात्रै होइन, देशको गरिमा र अर्थतन्त्र सुदृढ बनाउने उद्योग पनि हो भन्ने राज्यलाई बुझाउन अझै कति समय लाग्ला। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। सेन्ट्रल एसियन अन्डर 23 भलिबल च्याम्पियनसिपमा नेपालले लगातार दोस्रो पराजय बेहोरेको छ। हिजो भएको आफ्नो दोस्रो खेलमा नेपाल 3-0 को सोझो सेटमा पराजित भएको हो। बङ्गलादेशको ढाकाको मिरपुर स्थित राष्ट्रिय रङ्गशालाको कभर हलमा भएको खेलमा पहिलो सेट 24-26 ले गुमाएको थियो। नेपाल बाँकी सेट 18-25 तथा 17-25 मा हार्न बाध्य भयो। नेपालले आफ्नो पहिलो खेलमा घरेलु टोली बङ्गलादेशसँग 3 सेटकै हार बेहोरेको थियो। नेपालले जारी प्रतियोगितामा खाता खोल्न सकेको छैन। नेपालले अब आफ्नो लिगको अन्तिम खेल किर्गिस्तानसँग खेल्नेछ। प्रतियोगितामा नेपाल सहित घरेलु टोली बङ्गलादेश, किर्गिस्तान र श्रीलङ्का गरी 4 टोलीको सहभागिता रहेको छ र 4 टोली सेमिफाइनल पुगिसकेका छन्। सेमिफाइनलका खेलहरू पुस 10 तथा फाइनल खेल पुस 11 मा सुरु हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।